Yes, hello and good evening, Sabjanala. Welcome back to my another new video. As a very Malina video later, I say, Gusu, Topergo Mazma, Hope Topper Sansi Nunjala, Mopani Sansi too. I let's say, time boy, I got 5:56, and Sadbun Lai Ragosa, Topper Sonsi Ranwala, Ele Sansa, Kazan like in a video bona, whenever Sansa Elemo, Roston or Zana Lasu, and they say official camo as a gozay, and he as a gozay. गाडी लिएर जान लाजु हैन गाडी भन्नाले ट्याङ्कर डिजेल ट्याङ्क अनि किन डिजेल ट्याङ्क लिएर जान लाजु भन्दाखेरि चाहिँ अब यहाँ सौदीमा चाहिँ डिजेल सर्टेज छ भन्नाले त गाडीमा हाल्नलाई सर्टेज हैन अब फुल ट्याङ्क गर्नलाई ट्याङ्करहरुलाई दिनलाई चाहिँ अलिकति प्रब्लम छ त्यही भएर रस्तामा गएर मैले डिजेल भर्न लागेको छु हैन अनि त्यसैको लागि जाँदैछु बाटोमा हो त्यसको बारेमा यसको विषयमा कुरा गरौँला हैन अहिले चाहिँ म जाँदैछु गाडी यहाँ रेडी छ हैन यो देख्न सक्नुहुन्छ यो ट्याङ्कर त्यसको 5000 लिटरको ट्याङ्कर हो यसैमा जाँदैछु अब अरू कुरा चाहिँ बाटोमै गएर भेटेर बाटोमै कुरा गर्छु है त अनि तपाईँहरूलाई एक्सप्लेन गर्छु यसको बारेमा है त अहिले डिजेल भर्न जान लागेको गाडी चाहिँ यही हो होइन सानो ट्याङ्कर छ 5000 लिटरको अनि भित्र अब गाडीमा गएर कुरा गर्छु है त तपाईँहरूसँग हामीसँग हुनुहुन्छ पाकिस्तानी भाइ आपका नाम क्या है आपका नाम क्या है मेरा नाम फैसल फैसल हाँ चलिए फैसल जी आज चाहिँ म जाँदैछु फैसलसँग हामी चाहिँ अब क्याम्पबाट निस्क्यौँ होइन यो चाहिँ जुबेल दमाम हाइवे हो होइन अब यहाँबाट चाहिँ हामी एउटा बिचोक बाटोमा एउटा बाटो आउँछ क्रसिङ अनि त्यहाँबाट चाहिँ हामी फेरि रस्तनौरा जानुपर्छ क्या रस्तनौरा चाहिँ सानो सिटी हो एकदम सफा छ होइन त्यो चाहिँ समुद्रै समुद्रले घेरेको छ अनि त्यहाँ चाहिँ प्लान्टहरू छ क्या त्यो बढीमा बढी त्यही रोडको कन्डिसन चाहिँ यस्तै छ हल्लिँदै जानु परिरहेछ त्यहाँबाट ब्रिज पनि छ उसले चाहिँ के गरिरहेछ पेट्रोलिङ गरिरहेछ गाडीलाई रोकिरहेछ कन्डिसन चाहिँ यस्तै छ खासमा अहिले हामीहरू चाहिँ बसिन आइरहेको छ यो गाडीको स्पिन ठिक छैन होइन खासमा चाहिँ अहिले हामी किन जान लागेको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कम्पनीमा चाहिँ डिजेलबाटै इलेक्ट्रिसिटी चल्छ क्या हाम्रो जुन कम्पनीको इलेक्ट्रिसिटी छ नि त्यो सबै जेनेरेटरबाटै चल्छ त्यो चाहिँ डिजेलबाट युज हुन्छ तिनवटा जेनेरेटर छ अनि तिनवटा चाहिँ टर्न बाई टर्न एउटा 8 घन्टा चल्छ भने फेरि अर्को 8 घन्टा फेरि अर्को 8 घन्टा त्यसरी चल्छ क्या त्यसको लागि चाहिँ डिजेल चाहिन्छ अनि डिजेल चाहिँ अनि पहिला चाहिँ अब हाम्रो कम्पनीले के गर्थ्यो भने अर्को डिजेल जस्तै सप्लायर हुन्छ नि त्यो पेट्रोल डिजेलहरू दिने विक्रेता जस्तै आयल निगमहरू जस्तो हुन्छ नि त्यस्तोहरूसँग चाहिँ पहिला उनीहरूले गएर दिन्थ्यो के डाइरेक्ट दिन्थ्यो अहिले चाहिँ अब उनीहरूलाई के भएछ भने अब हामीलाई त्यो धेरै एमाउन्टमा दिनुपर्छ नि त एक दुई दिनमा 5-5 हजार 10-10 हजार डिजल लिँदाखेरि त फेरि तिनीहरूले अरूहरूलाई दिनलाई सर्टेज हुन्थ्यो क्या अरूहरूलाई दिनलाई पुग्दैन थियो त्यो गाडी सानसानो गाडीहरूलाई दिनलाई अनि त्यो सानसानो गाडीहरूलाई दिनलाई नपुगेपछि त हामीलाई दिन बन्द गरिदियो अहिले हामीलाई दिन बन्द गरेपछि फेरि हामीले अर्को एउटा कम्पनीसँग कन्ट्याक्ट गऱ्यो त्यो कम्पनीले पनि अब ल्याएर दिन्थ्यो अनि त्यो कम्पनी पनि कहिले दिने कहिले नदिने त्यस्तै गर्न थाल्यो त्यही भएर अहिले चाहिँ हामी रस्तनौरामा गएर रिफिलिङ गर्छौँ त्यहाँ चाहिँ कस्तो छ भने अब हाम्रो अर्को कम्पनी हाम्रो अर्को प्रोजेक्टले चाहिँ त्यहाँबाट उनीहरूले डिजेल पेट्रोल लिन्छ त्यहीँ गएर चाहिँ डिजेल पेट्रोल रिफिलिङ गर्छौँ होइन सायद मैले चाहिँ उता हेरेर कुरा गरेँ किनकि त्यो बाटोमा नि हेर्नु जरुरी छ होइन आइरहेछ अनि त्यही हो अनि यहाँ चाहिँ अब नपाएर भनौँ न अब त्यस नदिएर उनीहरूले अब त्यो सप्लायरहरूले नदिएर चाहिँ अब उता हामी गएर रिफिलिङ गर्छौँ कुरा चाहिँ त्यही हो खास मेन मुद्दा चाहिँ होइन त्यसैको लागि अब राति राति जाँदैछ फेरि त्यो तपाईँको त्यो पेट्रोल पम्पहरूले डिजलहरूले चाहिँ फेरि दिनमा चाहिँ दिँदैन क्या दिनमा चाहिँ अब उनीहरू बिजी हुन्छ अनि त्यसपछि सानसानो गाडीहरूलाई फाइदा हुन्छ त्यही भएर त्यस्तो गरेर बिजी हुन्छ अनि 10 बजेपछि मात्रै भनेको भएर चाहिँ अहिले हामी गइरह त्यसै गाडीमा हल्ले गर्छ सायद यो भिडियो पनि सेक भइरह होला त्यसको लागि चाहिँ अब एडजस्ट गर्नुहोस् होइन अहिले नै माफी माग
बाटो चाहिँ हाम्रो पाकिस्तान फैजल भाइले गाडी चलाइराख्नु भएको छ। रोड कन्डिसन चाहिँ राम्रो छ, ठिक छ भन्नुहुन्छ, भइरहेछ आनन्दले सारा दादा। अब उतै गएर भेटौँ है त तपाईँहरूलाई कस्टमरतिर। अब हामी यो जुबेलबाट जुबेल तमाम जाने हाइवे हो होइन, अब यहाँबाट चाहिँ हामी अब राइट लाग्छौँ। यहाँबाट राइट लागेपछि चाहिँ रस्तनरा लागिन्छ, यो चाहिँ अब रस्तनरा जाने बाटो हो। यहाँबाट चाहिँ अब हामी राइट लाग्छौँ। यो सिटी बत्ती बलिरहेको सिटी चाहिँ कति सिटी हो कति भन्छ क्या। अहिले चाहिँ हामी अब रस्तनवरा सिटी छिर्यौँ भन न, यो जुन यो बोर्ड छ नि यिनीहरूले चाहिँ थाहा हुन्छ कि अब हामी रस्तनवरा सिटीभित्र आइसक्यो भनेर। यहाँबाट पनि लाग्छ होला सायद 15 मिनट जति सिटी मेन सिटी पुग्नलाई चाहिँ, तर अब हामी रस्तनवरा एरिया चाहिँ आइपुग्यो भनौँ न, यहाँबाट थाहा हुन्छ रस्तनवरा आयो भनेर। पहिला म 2 वर्ष अगाडि चाहिँ यहीँ रस्तनवरामा प्रोजेक्टमै थिएँ कि, 2 वर्ष जति म प्रोजेक्टमै बसेँ, 2 वर्ष भन्दा पनि 2.5 वर्ष 3 वर्ष जति बस्यो होला प्रोजेक्टमै। यो ठाउँ चाहिँ एकदम सानो छ होइन, सफा छ, एकदम राम्रो छ। साउदीमा बस्नेहरू धेरैलाई त थाहा होला, अब धेरैलाई थाहा नहुनु पनि सक्छ यो सिटी चाहिँ होइन, अनि हाम्रो कम्पनीको मान्छेहरूलाई चाहिँ थाहा छ। यतापट्टि यो जुन छ नि यसको यतापट्टि साइडमा चाहिँ पुरै समुद्र छ होइन, देख्न सक्नुहुन्छ। यो त यो त्यो बाटो हो, त्यो पनि त्यसको बाटोको पनि उतापट्टितिर चाहिँ समुद्र नै छ। यो सिटी चाहिँ जो समुद्रले घेरेको छ क्या, दामी छ। यो त अहिले यो झाडहरू त ठुल्ठुलो भइसक्यो रहेछ, पहिला त थिएन, यो झाडहरू सानसानो थियो। यहाँबाट चाहिँ समुद्र देखिन्छ होइन, त्यो अगाडि चाहिँ अब लाइटले गर्दाखेरि देखिन्छ, यहाँबाट यो चाहिँ पुरै समुद्र हो क्या। यो चाहिँ उता यो त पुरै समुद्र है, त्यो पार्क उतापट्टि छ, दामी छ। यो सिटी चाहिँ सानो छ, सफा छ, अनि यो आरामको अन्डरमा छ भनौँ न, आरामको अन्डरमा हुन्छ यो सिटी चाहिँ, त्यही भएर आरामकोले चाहिँ एकदम पुरै दामी बनाएर राखेको छ। पपुलेसन पनि सायद थोरै छ होला यहाँ, के गाडी बिग्रे जस्तो छ। अब तपाईँहरूलाई वहीँ सिटीमा पुगेपछि भेट्छु है त। अहिले चाहिँ हामी अब रस्तनवरा आइपुग्यो होइन, यो चाहिँ रस्तनवरा मेन सिटी हो, यहाँबाट चाहिँ सिटी सुरु हुन्छ। टाइम चाहिँ 8:25 भयो, यहाँबाट चाहिँ सिटी सुरु हुन्छ है, मेन सिटी। ल अहिले इपिटुमा आइपुग्यो होइन, रस्तनवरा इपिटु, यहाँ भाइहरूलाई भेट्यो, यता आलनलाई, हेलो आलन, हाउ आर यु, ओ हो दाई पनि आउनुभएको, ल दाई के छ हालको, ल के छ, हेलो मेरो भाइ, ल जानला होइन तिमी भोलि जानला, ल राम्रोसँग जाउँ, ओके ओके ओके, थ्याङ्क यू। अनि के छ दाई हालखबर, सन्चै हुनुहुन्छ, किन लजाउनु भएको छ त यार बोल्नलाई, खाना खानुभयो, भयो दाइ खाना भयो, के छ भाइको हालखबर, के लिएर आयो त नि, म खान्न जुस जुस, ए दामी बनाएर रहेछ त क्याम्प, राख राख, भयो भयो भयो, कस्तो रहेछ, के छ अनि तिमी कहिले जाने भोलि, राम्रोसँग छ भयो त अनि दाइ, अरू सबै ठिक छ, अब हामी अफ क्यामरा कुरा गर्ने हुन्छ, जानु भइसक्यो हिजो अस्ति जानुभयो, अघि क्याम्पमा गयो होइन, त्यो क्याम्प चाहिँ अब पहिला बसेको क्याम्प हो, म बसेको क्याम्प हो होइन, त्यहाँ चाहिँ अब 2 वर्ष जति बस्यो। सिटी चाहिँ यस्तो छ है, रस्तनवरा सिटी सानो छ, सानो सिटी, अनि त्यहाँ नारायण भाइलाई अनि महेन्द्र दाईलाई अनि थमबहादुर भाइलाई भेट्यो होइन, थमबहादुर भाइ चाहिँ भोलि जाँदै रहेछ, ल भाइ भिडियोबाट नै शुभयात्रा भन्न चाहन्छु होइन, अनि फ्युचरहरूको लागि चाहिँ बेस्ट अफ लक है,
राम्रो गर्नु अब नेपालमा गएर जे गरे पनि काम गरे पनि हैन अब बिजनेस गरे पनि अनि शुभ यात्रा भन्न चाहन्छु भिडियोकै मार्फत म त शुभ यात्रा भन्न चाहन्छु थम्बादुर भाइलाई चाहिँ अनि आलनलाई भेट्यो अनि आलन चाहिँ हाम्रै डिपार्टको हो उसले चाहिँ फतुरा दियो ग्यास रिफिलिङ गर्ने डिजेल रिफिलिङ गर्ने बिल दियो होइन त्यो बिलले चाहिँ यहाँ अब युज गरिन्छ अनि त्यही हो अब सिटी यस्तै छ होइन सानो सिटी छ राम्रो छ सफा छ सानो छ अनि अब यहाँनिर पेट्रोल पम्प पनि यहाँ अगाडि हो तपाईँलाई त्यहीँ पुगेर भेट्छु है त हाँ फैसल भाई कैसे चल रहा है अच्छा चल रहा है गर्मी है ना आपका गाड़ी में मुश्किल नहीं है अब क्या करेगा गाड़ी चाहिँ हामीले त्यहाँ पार्किङ गर्यो हैन अनि अब 10 बजेपछि मात्र तिनी भनेछ लेसी के हुन्छ है त अहिले चाहिँ हामी एउटा रेस्टुरेन्टमा आइसकेछौँ होइन यहाँ चाहिँ अब हामीले बुस्ट अर्डर गरेछौँ फैसल भाइ र मैले होइन फैसल भाइ कैसा है ठिकै अनि हाम्रो गाडी चाहिँ त्यहाँ वेटिङमा राखेछौँ हामीले डिजेल चाहिँ त्यहाँ 10 बजेपछि मात्र दिन्छ भने चाहिँ होइन आफ्टर 10 रिफिलिङ चाहिँ आफ्टर 10 हुँदो रहेछ अनि त्यही भएर हामीले त्यहाँ वेटिङमा बसेछौँ गाडी चाहिँ वेट गरिराखेछौँ कन्डिसन चाहिँ यस्तो छ खाली छ रेस्टुरेन्ट होइन लेसी यो चाहिँ बसेर खाने टक्क ल अब हाम्रो चाहिँ यहाँ खाना आइसक्यो होइन यहाँ बाहिर सुरु गरेछ फैसल भाइ टेस्ट गरके कैसा है बताऊ टेस्ट अच्छा है यो चाहिँ स्पाइसी ब्रुस्ट हो होइन अरबियन फुड ल लियो है त अब खाना नखाइकन आएको थिएँ मैले चाहिँ अब यही खाएर पेट भर्नु पर्ला है त तपाईँहरू अब यो खाना खाइसकेपछि भेट्छु है ल अहिले चाहिँ हामीले खाना खाएर निस्किसक्यो होइन अनि आज फैसल भाइले चाहिँ बिल तिरिदियो मैले तिर्छु भन्दा पनि उसले हिरो भएर पहिले तिरिसकेको रहेछ आज फैसल भाइले खाना खिलायो अनि रस्तनगरको बाटो हिँड्दैछौँ अब त्यहाँ गएर मेन उसमा गएर के गरेर पेट्रोल पम्पमा गएर अनि डिजेल भरेर उनीहरू हामी फर्किन्छौँ यो हेर्दै गर्नुहोस् होइन तपाईँहरूलाई भिडियोमा के मन पऱ्यो के मन परेन यसो कमेन्ट गरेर भन्नुहोस् अनि त्यही हो अरू केही पनि भन्नुहोस् होइन बाटो चाहिँ यता चारतिरै बाटो छ त्यति भयो त्यस्तै छ है बाटोको भ्यू हाँ फैसल भाइ खाना कैसा लगा आपको बहुत अच्छा लगा स्पाइसी था स्पाइसी है त्यही हो खाना चाहिँ अलिक पिरो थियो हामीले चाहिँ स्पाइसी नै अर्डर गरेको थियौँ होइन अनि अरू भन्नु केही पनि छैन उसले चाहिँ अब क्याम्पमा अलिकति खाइसकेको थियो अलिकति हुनाले यसो एउटा र आधा रोटी खाथ्यो अरे त्यति खासै खाएन मैले चाहिँ खाना अनि केही खाथेन मेरो चाहिँ माइन्ड मेकअप नै पहिल्यै बाहिर गएर खाने भन्ने विचार गरिरहेको थिएँ त्यही भएर अहिले आएर खाना खाएँ खाना खाएर अब हामी जाँदैछौँ बाटो छ यस्तो छ है विल सी यु देयर त्यहाँ गएर भेट्छु है त तपाईँहरूलाई ल अहिले चाहिँ यहाँनिर उहाँले भरेर भ्याउनु भयो उहाँ पनि नेपाली दाजु हुनुहुँदो रहेछ अनि उहाँको गाडी चाहिँ यही हो उहाँले चाहिँ भरेर भ्याउनु भयो अब हाम्रो पालो हाम्रो चाहिँ 5,500 लिटर जान्छ भन्दैछ तर ट्याङ्कीमा चाहिँ 5,000 लिटरको त्यो लेखिरहेछ खाली हुँदा चाहिँ 5,500 जान्छ अरे हाँ फैसल भाइ रेडी है ल अब यही टाइम चाहिँ अब यहाँ 10:05 गर्छ रातिको यस्तै छ वातावरण चाहिँ यो पेट्रोल पम्प ल अब डिजेल चाहिँ भरियो होइन खाना पनि खाइयो अघि खाना खाएको भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले डिजेल पनि भरियो अघि हामीले चाहिँ कति 5,500 लिटर भऱ्यौँ होइन अनि खास एक्चुली भन्नुपर्दाखेरि मैले भनेको अगाडि पनि एक्सप्लेन गरिसकेँ होइन यो डिजेल चाहिँ किन भरेको भन्दाखेरि उता नपाएको भएर उता चाहिँ हाम्रो ठुलो गाडीलाई डिजेल नदिएको भएर चाहिँ हामीले यता सानो गाडीले भरेको त्यही हो फैसल भाइ भर गया ओके हो गया अभी खुश है आप इधर से नहीं जा सकता इधर राइट ले लीजिए हाँ राइट लेके उसे घूम के आना पड़ेगा ये नहीं थियो वीडियो में खास के इम्पोर्टेंट थी ना आज को ब्लॉग से यही नहीं थियो अब हेर्दै गर्नुस् कहाँ कहाँसम्म जान्छौँ हामी के गर्छौँ तपाईँलाई देखाउनेछौँ है
नाइट ब्लग भयो चाहिँ राति रातिमा ड्युटी टाइम चाहिँ खास सकिसके त 6 बजे त्यसम्म मात्रै थियो अनि त्यसपछि फेरि खाना खाने टाइम अनि खाना खाएर अनि 7 बजे हामी निस्केको हैन अनि अहिले चाहिँ टाइम भएको छ ए 10 बजेर 40 मिनेट 39 मिनेट भयो भनम न 40 भनम न 10:40 भयो यहाँ निस्किदा रे अब यहाँ 1.5 घण्टा लाग्छ पुग्नलाई वहाँ पुग्नलाई हैन अनि त्यही हो अब बाटोमा त भर्सँग केही नयाँ नौलो भएछ भने फेरि कुरा गरौँला है त चाहिँ अब हामी रस्तोनारा भित्रभित्रबाट जाँदैछौँ हामीहरू पहिलाको भिल्ला चाहिँ यो सुरुको फर्स्ट भिल्ला चाहिँ हाम्रो यो थियो हामी यो भिल्लामा बस्थ्यौँ होइन अहिले चाहिँ उता छ अहिले चाहिँ उतातिर छ अनि क्याम्प चाहिँ यता पछाडि यतातिर छ क्याम्प चाहिँ अघि दिनु भयो होला क्याम्प चाहिँ यहाँ पनि क्यामेरा ए क्यामेरा होइन यो चाहिँ स्ट्रिट लाइटै रहेछ स्ट्रिट लाइट छ यस्तोमा क्यामेरा पनि हुन्छ होइन त्यो क्यामेराहरूले चाहिँ तपाईँको यहाँबाट जान्थ्यो भिल्ला चाहिँ उयो गल्लीमा थियो यहाँनिर त्यहाँनिर रुम जाने बाटो चाहिँ अनि सामानहरू किन्न चाहिँ यो बकालामा आउँथ्यो यहाँनिर अनि त्यही हो क्याम्प चाहिँ यहाँ बस्यो होला सायद लगभग 6 महिना वर्ष दिन जति त्यसपछि यता बस्यो त्यहाँदेखि फेरि उता क्याम्पमा गयो गरेर त धेरै ठाउँ चेन्ज गर्यो यो चाहिँ आरामको प्लान्ट हो यो चाहिँ रस्तोनारा रिफाइनेरी भनेको चाहिँ यही हो यहाँबाट चाहिँ तपाईँहरूको थुप्रो चिजहरू निकाल्छ केमिकलहरू ग्यास डिजेल पेट्रोल अनि त्यसपछि यो अल्कत्रा बाटो बनाउने अल्कत्रा पनि यहीँबाट निकाल्छ अल्कत्रा पनि बनाउँछ यिनीहरूले धेरै थोकहरू बनाउँछ यो भित्र चाहिँ ठुलो छ आरामको हो यो यो प्लान्ट चाहिँ साउदी अरबको सबभन्दा पहिलो प्लान्ट हो यो गेट चाहिँ उताबाट छ होइन नेमा नजमा नजमा लेखेको छ ठाउँलाई नजमा भन्छ प्लान्ट एरिया हो यो चाहिँ पुरा ऊ त्यो झिलिमिली बोलेको छ नि तपाईँहरूलाई देख्छु यो झिलिमिली देखेको त्यो हो प्लान्ट चाहिँ त्यहाँ चाहिँ त्यो भनौँ न त्यो प्लान्ट चाहिँ अनि त्यही हो सबभन्दा साउदी अरबको सबभन्दा फर्स्ट प्लान्ट चाहिँ यही हो आपको मालूम है फैसल भाई सऊदी अरब का सबसे पहला प्लांट यही है अच्छा ये रस्तनोरा रिफाइनरी अहिले चाहिँ टाइम भएको छ 12:18 गइसकेको छ होइन अनि अहिले चाहिँ अब हामी बाटोबाट उता रस्तोनाराबाट फर्किसकेका छौँ अब यहाँसम्म भिडियो तपाईँले हेर्नुभयो होला अब मैले यहाँ बाटोको पुरै भिडियो बनाएको भए लामो पनि हुन्थ्यो सायद तपाईँहरूलाई बोरिङ पनि लाग्न सक्थ्यो होइन अनि त्यति लामो भिडियो के बनाउने अनि यहाँसम्म भिडियो हेर्नुभयो भने यदि इन्जोय गर्नुभएको छ भने भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला होइन त्यो लाइक गऱ्यो भने अलिकति हौसला बढ्छ अनि तपाईँहरूले यदि भिडियो हेर्नुभएको छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् होला होइन अनि सब्सक्राइब गरेर अब अलिकति मलाई हौसला बढ्नेछ होइन अनि हामीहरू 500 सब्सक्राइब त भइसकेछौँ अब छिटै 1000 सब्सक्राइबर पुऱ्याइदिनुहुन्छ भन्ने आशा राख्दछु तपाईँहरूबाट होइन वी विल सी यु इन द नेक्स्ट भिडियो अर्को फेरि नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु स्टे सेफ स्टे हेल्दी भन्दै जय देश जय नेपाल सी यु इन द नेक्स्ट भिडियो प्लिज Till then, bye-bye. Bye, bye-bye. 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 इधर देखिए गाड़ी आ रहा है हाँ गाड़ी आ रहा है ओके ल बन्द गरे है त जगा दो उसको हरन देगा हरन दे दो ना हाँ तो सो रहा है क्या लाइट दो ना लाइट दो
guys know that we fly, know that they ride or die. What do you wanna mean?